बत्ती बोलो कालो भयो पुरै कालै भयो यसलाई बेचिदिन्छु कि म आफ्नै सन्डा कसैको सन्डा होइन पन्जा गएन त अनि हेलो हेलो रविन सर यता हेलो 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 डालौँ न हेलो हाम्रो रेमु सर हेरौँ न हेलो राम्रो मान्छे ल हेलो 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 Construction material. Hey, guys, get out of here. Pora. Nah, mana? Ramai kesana juga. Pora. Kuri kah? Pora. Gaya. Ni yang masa aku deh. What's up guys? अहिले चाहिँ हाम्रो छुट्टी भयो हैन अब केटाहरुको गुनासो बहुत मैले के गरे यति माथि लान्छु भनेर गाइस आधी घण्टाको बाटो हिँड्न लो अनि फाइनली बेलौटी पार हाम्रो बेलौटी खान नाम त्यही हो अरु के ल दर्शकहरु साथीहरुको गुनासो सुनिसक्नु भयो हैन अहिले चाहिँ हामी बाटो बिराएर हैन घरको बिच हिँडालेर चाहिँ यस्तो पुरानो रोडको बाटो हो यो अहिले गाडी हिँड्न बन्द भएको छ यसमा ल मान्छेहरुको आवत जावत भइराख्छ यो बाटोमा चाहिँ यस्तो दामी बास गाडी छ हैन गोपाल छापचोरको चाहिँ हामी आयो अहिले कुन ठाउँ भन्छ यसलाई घन्टे गएर माथि र फाइनल्ली भेट भयो केटा हो चाहिँ जीवको फ्यान बिग फ्यान युग फ्यान जे भने नि सम्झनुहोस् हैन एनटीएफको टी सर्ट लगाइरहेछ एनटीएफले दिएको छ हैन दिएको होइन बिल्कुल होइन यो चाहिँ पाइन्छ कि जीवा पनि लेखेछ गाइस घरमा देखाइदिन्थे तर भर चाहिँ
झोला बोकेछु घर चाहिँ अलि देखाउँदिन जिबक्कै हो यो जिबक्कै सक्छ जिबकले मलाई के खाने गाइस मार्केटमा पाइन्छ के यस्तो गाइस सरासरी यो झुट बोलिरहेको छ होइन होइन गाइस होइन यो झुट बोलिरहेको छ यो पाइनै पाइँदैन यो सिधै मारिदिई आएको यो उसबाट उहाँबाट क्या उहाँ एनटिएफबाट आएको हो अलिक कन्फ्युज भयो गाइस तर पनि केही छैन ल हामी चाहिँ अहिले रोडमा निक्लिन लाग्यो यो चाहिँ पुरानो बाटो अहिले चाहिँ मान्छेको आवत जावत चाहिँ भइरहेको छ यो बाटोमा क्या है भाइ आवत जावत भाइ कुछ भी नहीं बहुत कुछ भी हामी आइयो अहिले गाडी हिँड्ने बाटोमा आइयो फाइनल्ली र तलबाट गाडी आइरहेको छ गाइस म देखाउन गइरहेको छु गाइस यहाँको भ्यूहरू यहाँको भ्यूहरू यही हो होइन खतरा देखिन्छ क्या कस्तो यो गाइस यो चाहिँ हाम्रो गाउँ के गाउँ भन्दा फुर्से गाउँ माटोले फुर्से भएको छ अहिले धुलोले के गरेर मेरो गाइस मेरो कपाल पनि फुर्से भएको हेर्नु नि हो लाइफस्टाइल अहिले चाहिँ हामी होइन स्कुलबाट आएको बिहानको भ्यू देखिसक्नु भयो होला स्क्रिनमा पहिला नै र अहिले हामी खोला मासतिरै बाटोमा पहिरो गएको पुरा धुलो उड्छ क्या बाटोमा चाहिँ मैले एउटा ऱ्याप सुनान्छु सुन्नु होला है ल गाइस हाम्रो भ्लग चाहिँ घुम्नु गएको भ्लग एकदम राम्रो हुन्थ्यो यो चाहिँ घुम्नु गएको भ्लग होइन र अहिले हामी स्कुलबाट आइरहेको होइन एउटा मिसन सिरिज छ पिएमडी भ्लगसँग एउटा राम्रो प्रतिभा छ अरे होइन ऱ्याप हान्ने सक्ने प्रतिभा र मसँग चाहिँ बिट बक्स हान्ने प्रतिभा छ त्यो मैले क्यामेराम्यानको प्रस्तुत गर्न गइरहेको छु क्यामेराम्यान चाहिँ मेरो दाहिने हात त्यसलाई भन्छ नाम के हो लेफ्ट ह्यान्ड लेफ्ट ह्यान्ड राइट ह्यान्ड जे सम्झनु सम्झनुहोस् होइन लेफ्ट ह्यान्ड राइट ह्यान्ड जे सम्झनु सम्झनुहोस् तर सम्झनुहोस् त्यो हातले त गरिरहेको छ हाम्रो कुनै गिम्बल छैन होइन ल न आइफोन चाहिएन कि भोला गर्नलाई होइन ल के अरे म बिट बक्स हान्छु होइन ल यता चाहिँ ऱ्याप है आफैले लेखेको ऱ्याप होइन ओके ल आफैले लेखेको ऱ्याप होइन ल सुरु गरौँ है त आफैले लेखेको नि नलेखेको नि अब एउटै यति यति गरेर ल 4 लाइन त्यो आफ्नो चाहनेवालाको बारेमा होइन ल सुरु गरौँ समझ रहे हो गाइस क्या बोल रहा है ये कुछ भी बोलता है बकबक करता है मेरो कामै यस्तो यो बकबक गर्ने भिडियोमा होइन ल सुरु गरौँ है त ल सुरु कोरिरहेको छु पानाहरू चित्र तिम्रो बन्दै गएको छ बिर्सियो कि याद तिम्रो याद अझै बढ्दै गएको छ मदिराको माटो होइन माया तिम्रो चढ्दै गएको छ मदिराको माटो होइन माया तिम्रो चढ्दै गएको छ है गाइस होइन यो चाहिँ गाडी हिँड्ने मान्छेलाई रिस गरेको चराइने भनेर यो कसको काम हो यो यस्तो नगर्दिनु होला यस्तो गर्न हुँदैन कृपया यसलाई हटाउनु पर्छ र यसलाई हटाउनु गइरहेको छु म आफ्नो खुट्टाले यसो लात्ती हानेर उडे आफै आउँछ बयर खाउने केटाहरू यसलाई म हटाउन गइरहेको छु केटा बयर खाएकै ल एकदम साफ भयो बाटो चाहिँ अहिले म इन्जिनियर पढेको मान्छेले यस्तो बाटोमा देखेर रिसाउन्न कि त्यही भएर यता अगाडि पनि छ यो गाडी हिँड्ने मान्छेलाई यस्तो रिस गरेको के गाडीमा होइन हामी पैदल हिँड्नुपर्छ भनेर तर त्यस्तो होइन ठ्याक्कै होइन होइन हामी फुर्सेको मान्छे अलि कपडाहरू नि फुर्स भयो मेरो लेस फुस्केर चाहिँ म आफैले थाहा नपाएको उता
खुट्टा पनि यस्तो भयो जुत्ता पनि फोहोर भयो धुलै धुलो उतै गएर साफ गर्नु पर्ला खोलातिर गएर 2 लाखको जुत्ता हो गाइस किन्नेमा आउनुहोस् अझै नि 50,000 दिन्छु 50,000 सेल आउट 50,000 क्यामेराले खट्टा निकालेको गाइस तर हामी यस्तो नलीको किरालाई हैन हैन मेन्सी वाला हेलो भाइ तिमी स्कुलबाट आएको छुट्टी भयो कति कक्षामा पढ्छौ यता आएर भन न 4 मा एक्जाम कहिलेबाट हो 25बाट यता आएर नलजाऊ के सब्सक्राइबर बढ्छ मेरो यता आएर न जाऊ ल यिनी पनि हामीसँग घर हिँडेको अलि साह्रो ठुलो सानो भाइ ल गाइस यो टिकटक गीत हो गाइस सानिमाटी बनाइदिन्छु चले फोकसमा लगाएर यो चाहिँ हाम्रो भवन समूहको भवन ल गाइस हामी चाहिँ बिहानबाट भ्लग गरेको 3:30 बजे त भ्लग गर्यो अनि घरतिर आउनु लाग्यो गरे तलतिर खोलातिर उता झाङतिर कता बयरतिर समझ रहे हो गाइस समझ रहे हो हैन ल हाम्रो भिडियो चाहिँ यही समाप्त हुँदैछ अनि सब्स्क्राइब गरिदिनु होला यहाँ पारामा मेरो युट्युबको च्यानल चाहिँ टाइटलमा PMD ब्लग टाइटलमा छ गएर सब्स्क्राइब यहाँ गरिदिनु होला ल त्यही हो हाम्रो भिडियो चाहिँ अब यही समाप्त हुन्छ जय नेपाल subscribe to the channel for more videos so thank you for watching this video